19 साल वैशाख 18 गते जन्मिनु भएको रहेछ। मैले भौजूसँग सोधे, म पनि उही सालको असार 29 गते भानु जयन्तीको दिनमा जन्मेकी हुँ। दाई असाध्यै मिजासिलो रमाइलो सधैँ माया सबैको माया गर्ने व्यक्ति हुनुहुन्थ्यो। मैले आज दाईको शालिक म अब रुन्न म मन थाम्छु मुटुमा ढुङ्गा राखेर पनि हाँस्छु भनेर आएकी थिएँ। जुन दाईको शालिक देखेँ, दाईको फोटो देखेँ, दाई फोटोमा सीमित हुनुभएछ, शालिकमा सीमित हुनुभएछ। मेरो दाईले कति छिटो संसार छोड्नुभएछ। माया तिमीसँग एउटा एल्बम गर्छु, सँगै फोटो राखेर क्यासेट निकालौँला, भाउजूले पकाएको भात खान लान्छु भन्नुभएको थियो। आज मैले दाईलाई पाउन त सक्दिनँ, दाईसँग एउटा गीत गाउने अवसर मिल्यो। कृष्ण गुरुङ दाईलाई पनि सम्झन चाहन्छु। कृष्ण दाई मेरो उमा साथी सहित प्रवीण गुरुङ दाईसँग मैले एउटा गाउँ सडकको फिर भेटने बेलैमा बस्यो सारै दिल भन्ने सायद यो कृष्ण गुरुङ दाईको शब्द हो कि जस्तो लाग्छ। हामी चारजनाले गाएका थियौँ यही गीत। पुलिस क्लबमा दिनुभएको रहेछ दाई दुईजनाले यो गीत। 15 जनाको टिमले नाचेर फर्स्ट हुनुभएको रहेछ। त्यही गीत फर्स्ट भएको अवसरमा हामीलाई पार्टी खाना हामीलाई पनि बोलाउनु भएको थियो। त्यति रात कति रमाइलो गरेर बिताएका थियौँ। त्यो दिनको याद आयो मलाई, दाईसँग भेटेको छेडको याद आयो। मैले त्यति राम्रो गाउन त सक्दिनँ, उमेर पनि ढल्कियो, मलाई तीर चिन्ताले कहिल्यै छोड्दैन, अब त म मुटुमा ढुङ्गा राखेर एकल साँस गर्छु भनेर तम तयारी भछु। कहिले कुनै दाईको स्मृति कार्यक्रम, कहिले कुनै दाईको स्मृति कार्यक्रम रेडियो नेपाल जाँदा पनि सुन्ने भएको पाएँ। भोटे उडाएर गएँ जुन मेरो युक्त दाईको शालिग हेरेर यति रोएँ। आज म लुम्ले आएँ, विशेष गरी आज लुम्लेको मेरो राजु गुरुङ भाइलाई म आफूबाट धन्यवाद दिन्छु। उहाँले सम्झिनु भएको रहेछ। मेरो रोशन गुरुङ भाइ अहिले गाउँमै हुनुहुन्छ। मेरो भाइ धर्म भाइ म टिका लगाउँछु। दिदी हजुर जसरी पनि जानुपर्छ, हाम्रो प्रवीण गुरुङ दाईको स्मृति कार्यक्रममा कार्यक्रम भइरहेको छ। दिदी मलाई बोलाउनु भएको थियो, म जान नथाए पनि तपाईँ जसरी भए पनि पुग्नुहोस् भन्नुभएको थियो। मेरो भाइलाई पनि एकदम आत्मबाट धन्यवाद दिन चाहन्छु। मेरो भाइ माइती राजाहरूले यसरी सम्झिनु नै मेरो लागि एकदमै ठुलो कुरा हो। म उमेरले 59 वर्ष पुगेँ, एकल साँझ गर्छु भनेको 50 वर्षमा हो। 60 वर्ष हुन पनि मेरो रहर पुरा हुन्न कि भन्ने चिन्ता छ। मैले थुप्रै सम्मान पाएकी छु। हाम्रो पालोमा गीत गाएर पैसा कमाउने त्यति चलन थिएन, हामीलाई जीवन पाचन गर्न एकदमै गाह्रो थियो। 10 वर्ष काठमाडौँमा बसेर रेडियो नेपालमा मैले 105 वटा गीत गाएकी छु। त्यसमध्येमा युक्त गुरुङ दाईसँग 5 वटा गीत गाएँ, अरू दाईहरूसँग धेरै गीत गाएँ। मैले सिङ्गल गीत मात्रै उमा साथीसँग 18 वटा गीत मेरै सङ्कलनमा रेकर्ड भएको छ। मलाई दुःख लाग्छ, पैसा नकमाउने कलाकारमा म एक नम्बरमा पर्छु, तर म दुखी छैन। यति धेरै प्रिय दर्शकको माइती राजाहरूको पवित्र माया पाउन सफल भएँ। थुप्रै राजा मन्त्रीबाट सम्मान भएँ। मेरो 62 गते जनसेवा पुरस्कारले म राष्ट्रपतिको हातबाट सम्मान हुँदैछु। यो पनि हामी सबै लोक दोहोरी गायक गायकको सम्मान हो भने खुसी हुन्छु। म सम्मानले बाँचिराख्या छु, मूल छैन मेरो फुलको घरमा म बाँचिराख्या छु। हजुरहरूको पवित्र माया म बाँच्न सफल भएको छु। धेरै कुरा नबोली मेरो स्वर्गीय प्रवीण गुरुङ दाईको आत्माको चिर शान्तिको लागि म उहाँसँग गाएको 1 टुक्रा 2 टुक्रा भने पनि सुनाउन चाहन्छु। त्यसपछि मेरो लमजुङ दरबार जुन मेरो इतिहासमा जोडिएको नेपालको इतिहासमा जोडिएको गीत मेरो पनि इतिहास जोडिएको छ। भर्खर घरबार भएर गाउन थालेकी छोरी च्यातेर गाएकी गीत हुँ। मैले छोरीलाई सिकाएकी छु,
उमा साथीसँग सम्पर्क विहीन भएपछि म एक्लो महसुस गरेर मैले छोरीलाई गाउन सिकाएँ। 2064 साल म रेडियो नेपालबाट भोइस टेस्ट उत्तीर्ण गरेर राखेकी छु। म मरे पनि मेरो सङ्गीतकार छोरीले मेरो गीत गाउँछ, हजुरहरूलाई सुनाउँछ भन्ने विश्वास गर्छु। धन्यवाद। म दुई टुक्रा भन्ने मेरो दाईसँग गाएको गीत सुनाउँछु। दाजुको गाउँमा वेदको लौरी के केरा ठाउँ ठाउँमा गाउँछ हरको रेकर्ड गरेको जस्तो लाग्छ। 45 सालमा म फर्स्ट भएँ, त्यसपछि दाईसँग भेट भएको हो। दाईसँग गाउँछु भन्दा भन्दै बिमा बहिनीले त मिरमिरे आँखा भन्ने गायन। म एउटा एल्बममा गाउने धोका हुँदा हुँदै दाईसँग मैले आज दाईको सालिक हेर्न पुगेँ, दाईको सालिक भेट्न पुगेँ। म कति अभागी रहेछु जस्तो लाग्छ। मेरो पुरानो लमजुङ दरबार जुन वास्तविक जीवनमा जीवनको कहानीमा आधारित छ, यो गीत जसले जे भने पनि मुक्त लडे पनि म आफै जित्छु भन्ने घमण्ड छ मसँग। एकदमै मेरो आत्माबाट जन्माएको गीत हो। मैले छोरीलाई सिकाएकी छु, मेरो सङ्गीता छोरीले साथ दिन आऊ। म मरे पनि मेरो गीत गाएर जुन संसारलाई सुनाउँछ भन्ने एकदम विश्वास छ। मैले एउटा छोरीलाई चाहिँ गायिका बनाएकी छु। यसमै खुसी छु, यसमै ढुक्क छु, यसमै आनन्द छ मलाई। हजुरहरूले छोरीबाट पनि सुन्न पाउनुहुन्छ, ढुक्क भनोस्। उही मेरो गाउँ शर्मा लमजुङ दरबार। मेरो माइली छोरीले मेरो बाटो हिँडेर म असाध्यै खुसी लाग्छ। मेरो सम्पत्ति नै यही छोरी हो जस्तो लाग्छ।
पनि हजुरहरुले समझिनु भए पनि छोरा छोरी पनि सबै लिएर आउँछु। मैले एउटा छोरी ल्याछु, मेरो पाँच जना छोरा छोरी छन्, पक्कै नाता नातिनीले पनि गाउँछ कि भन्ने आशा गरेकी छु। अझै केही वर्ष बाँच्न पाऊँ, नाति नाता नातिनी पनि देखाउन पाऊँ हजुरहरूलाई। लुम्लेवासी मेरो माइती राजाहरू, दिदी बहिनी, आमा दाजुभाइहरू सबैलाई नमस्कार गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, फेरि भेटौँला है। धेरै धेरै धन्यवाद छ आदरणीय दिदी, वरिष्ठ लोक गायिका माया गुरुङ लेखी, सबैले जोरदार तालीले हार्दिक धन्यवाद दिनुहोला। कस्तो बनाउनु भयो, सुनिरहँ जस्तो एकचोटि अझै सबैले जोरदार तालीले हार्दिक धन्यवाद व्यक्त गर्न अनुरोध गर्न चाहन्छु। हाम्रो अग्र संस्था आदरणीय माया दिदी।